नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्स को विशेष गरेर त्रिकोणमिति भन्ने जुन युनिट छ हो त्यो युनिट को पनि चाहिँ सब टपिक को रूपमा रहेको चाहिँ हाइट एन्ड डिस्टेंस जला हामी उचाइ र दूरी भनेर भन्छौं हो त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ चर्चा गर्न गइरहेको छौं र त्यसको चाहिँ बेसिक कन्सेप्टहरु हैन सो आधारभूत चाहिँ कन्सेप्टहरु जुन चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ प्रब्लम सोल्भ गर्नको लागि हो त्यसको बारेमा चाहिँ म यो भिडियोमा विशेष गरेर चर्चा गर्ने छु र हामीले यो भन्दा अगाडीको भिडियोमा एउटा भिडियोमा ट्रिगोनोमेट्रीको अर्थात त्रिकोणमितिको विभिन्न अनुपातहरु त्यसलाई कसरी लेख्ने र चाहिँ त्यसको क्षेत्रफल कसरी निकाल्ने एउटा कुनै त्रिभुज दियो हैन त्यस्तो खालको त्रिभुज दिँदाखेरि राइट एंगल ट्रायंगल भएको त्रिभुज दिँदाखेरि अथवा चाहिँ चतुर्भुज दिँदाखेरि चाहिँ हामीले कसरी क्षेत्रफल निकाल्ने भन्ने कुरा चर्चा गरिसकेका छौं आज चाहिँ हामी उचाइ र दूरीको बारेमा चाहिँ चर्चा गर्ने छौं एकदमै यसलाई डेप्थमा बुझ्ने छौं र प्रब्लम कस्ता कस्ता आउन सक्छ र त्यसलाई कसरी हामीले हल गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु है त सो अब हामीले के बुझौं भने हाइट एन्ड डिस्टेंस उचाइ र दूरी अब यसलाई सामान्य एउटा उदाहरणबाट बुझौं अनि सजिलो हुन्छ तपाईहरुलाई यो किन चाहिँ आवश्यक रहेछ हामीले किन पढ्नु पर्ने रहेछ भन्ने कुरा तपाईहरुलाई थाहा हुन्छ है त अब तपाई मानिलियो यो ठाउँमा हुनुहुन्छ जस्तै कि म उभिएको ठाउँमा हुनुहुन्छ म एउटा चाहिँ चौरमा उभिएको छु मानौ हैन सो अब मैले यहाँबाट चाहिँ यहाँ भन्दा अलि पर रहेको एउटा टावरमा हेरे भने चाहिँ म यसरी टावरलाई हेर्दै छु टावरलाई हेर्दा खेरि कति कोण बन्छ कति डिग्रीको चाहिँ एंगल बन्छ त्यो एउटा चीज हेर्ने अर्को भनेको म र टावर बीच कति दूरी छ अथवा टावर को चाहिँ लम्बाई कति छ हैन सो टावर को उचाइ कति छ त्यो हेर्न सकिन्छ मेरो उचाइ कति छ त्यो हेर्न सकिन्छ है त सो अनि यसैगरी चाहिँ हामी दुई बीचको दूरी टावर को उचाइ मेरो उचाइ यी सबै कुराहरु चाहिँ हामीले चाहिँ मापन गर्न सक्छौं र चाहिँ एंगल अफ अब दुईटा एंगल हामीसँग हुन्छ एउटा चाहिँ मास्तिर हेर्दा खेरि बन्ने एंगल हैन मास्तिरको वस्तुलाई हेर्दा खेरि बन्ने एंगल जल्ला हामी उन्नतांश कोण भनेर भन्छौं हैन सो उन्नतांश कोण भनेर भन्छौं जल्ला हामी एंगल अफ इलिभेसन भनेर भन्छौं है त मास्तिर हेर्दा खेरि र तलतिर हेर्दा खेरि जस्तै कि छतको टुप्पामा बसेर तलतिरको मान्छेहरुलाई हैन तल चाहिँ केही वस्तुहरुलाई हेर्दा खेरि त्यहाँ चाहिँ एंगल अफ चाहिँ डिप्रेसन अर्थात अवनति कोण चाहिँ बन्ने गर्छ है त्यो कुरा हामीले बुझ्नु पर्यो र अब यसलाई राम्रोसँग बुझ्नको लागि हामी यो चित्रबाट यसलाई चाहिँ बुझ्न सक्छौं र कस्तो खालको क्वेशन चाहिँ हामीलाई सोध्छ भन्ने कुरा म पनि त्यो पनि चर्चा गर्छु है त सो अब हेर्नुस् त एंगल अफ इलिभेसन भनेको उन्नतांश कोण अर्थात कुनै एउटा मान्छे छ हैन त्यसले चाहिँ यहाँबाट मास्तिर हेर्दै छ मास्तिर हेर्दै छ जस्तै कि म यहाँ छु मैले कुनै एउटा रुखको टुप्पोलाई हेर्दै छु अथवा कुनै एउटा टावरलाई हेर्दै छु अथवा कुनै एउटा बिल्डिङलाई हेर्दै छु भने कुनै एउटा घरलाई हेर्दै छु भने मैले यसरी हेर्दाखेरि मेरो यो आँखाको सतह जुन छ आँखाको सतहबाट चाहिँ एउटा काल्पनिक रेखा चाहिँ त्यो बिल्डिङ अथवा त्यो रुखसम्म चाहिँ मैले चाहिँ यहाँ बनाउँछु र यो मेरो चाहिँ आँखा भो यो मेरो आँखा भो हो र यहाँबाट यो सतह एउटा चाहिँ काल्पनिक रेखा यसरी मैले कोर्छु र यो आँखाले यसरी हेर्दाखेरि जुन कोण बन्छ यहाँ हैन यो आँखाले चाहिँ माथि चाहिँ बिल्डिङ यहाँ बिल्डिङ छ भने यहाँ बिल्डिङ छ भने यसरी हेर्दाखेरि जुन कोण बन्छ त्यो कोणलाई चाहिँ हामी एंगल अफ इलिभेसन भनेर भन्छौँ है त उन्नतांश कोण भनेर भन्छौँ है त सो एउटा मान्छे यहाँ छ भने उसले यहाँको यो टावरको टुप्पोमा हेर्दाखेरि यहाँ बन्ने जुन कोण छ हैन सो एंगल छ त्यसलाई चाहिँ एंगल अफ इलिभेसन भनेर भन्छौँ है त सो त्यसै गरी यो दुईटा मात्रै हामीलाई प्रयोग गर्नुपर्ने हुन्छ एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन सो अनि एउटा मान्छे छतको टुप्पोमा छ हैन छतमा छ र उसले चाहिँ यहाँ भुइँमा भएको एउटा वस्तुलाई अथवा मान्छेलाई हेर्दैछ भने उसले चाहिँ यहाँबाट हेर्दाखेरि यहाँ जुन कोण बन्छ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ अवनति कोण भनेर भन्छौँ अब यहाँ चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने जस्तै कि यो मान्छे यहाँ छतमा बसेर हेर्दैछ भने उसको आँखा जाने रहेछ आँखाबाट उसले तलतिर हेर्दैछ भने त्यहाँ र यो क्षितिजसँग चाहिँ एउटा काल्पनिक रेखा हामीले बनाउनु पर्ने हुन्छ जस्तै कि यो हाम्रो चाहिँ क्षितिज हो होइन अब यहाँभन्दा माथि चाहिँ क्षितिज छ माथि आकाश छ हो यो क्षितिजसँग चाहिँ एउटा काल्पनिक रेखा चाहिँ सिधा काल्पनिक रेखा बनाउनु पर्ने हुन्छ र जुन एङ्गल यहाँ बन्छ अर्थात् कोण बन्छ त्यो चाहिँ एङ्गल अफ इलिभेसन होइन एङ्गल अफ डिप्रेसन हुन आउँछ है त एङ्गल अफ इलिभेसन भनेको चाहिँ मास्तिर हेर्दा एङ्गल अफ डिप्रेसन भनेको चाहिँ
तलतिर हेर्दाखेरि बन्ने कोण हो है त सो यो कुरा हामीले बुझ्नु पर्यो र अर्को कुरा भनेको अब उन्नताङ्श कोण हामीले बुझिहाल्यौँ तलबाट माथितिर हेर्दाखेरि बन्ने जुन कोण छ त्यसलाई उन्नताङ्श कोण भनेर भन्छौँ र अर्को छ अब यो क्षितिज छ क्षितिज यहाँ एउटा मान्छे बसेर तलतिर हेर्दैछ भने यो क्षितिज र तलतिर यो दृष्टिरेखामा यो दृष्टिरेखा भनेर भन्छौँ जहाँबाट चाहिँ यो रेखाबाट चाहिँ हामीले हेर्छौँ जस्तै कि मैले यहाँबाट टावरलाई हेर्दैछु भने त्यो टावरसम्मको चाहिँ जुन रेखा एउटा बन्छ त्यसलाई चाहिँ दृष्टिरेखा भनेर भनिन्छ अथवा मैले तलतिर हेर्दाखेरि जुन एउटा रेखा बन्छ त्यसलाई दृष्टिरेखा भनेर भन्छौँ होइन त्यही रेखा चाहिँ बन्न हुन्छ है त सो अब यसरी उन्नताङ्श कोण र अवनति कोण हामीले बुझ्न सक्छौँ र अवनति कोण बन्दाखेरि जहिले पनि क्षितिजसँग चाहिँ कोण बनिरहेको हुन्छ क्षितिजसँग चाहिँ हामीले त्यो क्षितिजलाई पनि लिएर गर्नुपर्ने हुन्छ यसरी हामीले यसलाई बुझौँ अब कस्तो कस्तो केस आउँछ त कसरी चाहिँ कस्ता कस्ता तरिकाले चाहिँ क्वेसनहरू सोध्ने गर्छ भन्ने कुरा हामी चर्चा गरौँ है त सो अब हेर्नुहोस् त जस्तै कि एउटा मान्छे यहाँ छ होइन जस्तै कि ऊ दुई मिटर अग्लो छ अथवा चार मिटर अग्लो छ होइन दुई मिटर अग्लो मान्छेले चाहिँ अब एउटा चाहिँ टावरको टुप्पोमा हेर्दैछ भने होइन टावरको टुप्पोमा हेर्दैछ भने अब टावरको टुप्पो दिनसक्छ 15 मिटर होइन 15 मिटर दिनसक्छ हो त्यो दिन्छ भने अब यो मान्छे र यो टावर कति दुरीमा छ भनेर हामीलाई सोधिरहेको हुनसक्छ यहाँ सर्टेन एङ्गल बनाउँछ थिटा डिग्री भनेको 45 डिग्री बनाउला होइन 30 डिग्री बनाउला 60 डिग्री बनाउला यसरी सर्टेन एङ्गल एउटा बनाइरहेको हुन्छ उसले यहाँबाट चाहिँ माथितिर हेर्दाखेरि एङ्गल अफ एलिभेसन भनेर सर्टेन एङ्गल बनाइरहेको हुनसक्छ कोण बनाइसकेको हुन्छ होइन अब जहिले पनि यो राइट एङ्गल ट्रायंगलमा मात्रै चाहिँ डिफाइन हुन्छ हामीले बुझिसकेका छौँ त्रिगोणमेट्रीमा जहिले पनि समकोणी त्रिभुजभित्र मात्रै हामीले चाहिँ त्रिगोणमितीय अनुपातहरूलाई चाहिँ निकाल्छौँ है त त्रिगोणमितीय अनुपातहरूलाई चाहिँ निकाल्छौँ त्यो भएर हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि राइट एङ्गल ट्रायंगल हामीले लिन्छौँ र राइट एङ्गल ट्रायंगलमै हामीले चाहिँ क्यालकुलेसन गर्ने हो अब यसमा साइनको रेसियो कसको रेसियो टेनको रेसियो कोसेक रेसियो र कट रेसियो जुनसुकै हामीले युज गर्न सक्छौँ तर म्याक्सिमम हामीले साइन कस र टेन यो तिनवटाको चाहिँ हामीले रेसियो युज गरिरहेको हुन्छौँ होइन त्यसको अनुपातहरू प्रयोग गरेर चाहिँ हिसाबहरू निकालिरहेको हुन्छौँ र त्यहीबाट हामीलाई चाहिएको चाहिँ अब मान्छे र चाहिँ पिल्लर बिचको दूरी हो कि होइन अथवा चाहिँ पिल्लरको उचाइ हो कि अथवा मान्छेको उचाइ कति हो कि होइन अथवा चाहिँ कोण कति बनेको छ कहिलेकाहीँ कोण पनि हामीलाई निकाल्न सोधिरहेको हुन्छ कोण कति बन्छ दुईवटा मान्छे चाहिँ यति यति टाढा छन् यति यति मिटर अग्ला छन् भने यसको कोण कति हुन्छ एङ्गल अफ एलिभेसन मास्टर हेर्दाखेरि उसले कति डिग्री एङ्गलमा हेर्नु पर्ला कति डिग्रीको कोणमा हेर्नु पर्ला भनेर यस्तो खालको क्वेसन पनि हामीलाई सोधिरहेको हुन्छ त्यस्तै अब अर्को क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि एङ्गल अफ डिप्रेसन अर्थात् चाहिँ अवनति कोणको आधारमा चाहिँ हामीले प्रबन्धलाई गर्नुपर्ने त्यस्तो खालको चाहिँ हिसाब सोध्न सक्छ है त सो के बुझौँ भने जस्तै कि त्यसको लागि पनि हामीलाई समकोणी त्रिभुज चाहियो राइट एङ्गल ट्रायंगल चाहियो र त्यसमा चाहिँ जहिले पनि यो होरिजनसँग अर्थात् यो क्षितिजसँग चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा एङ्गल बनाउनुपर्छ र यो एङ्गल बराबर हुन्छ किनभने यहाँ र यहाँ दुइटै समानान्तर हुन्छन् समानान्तर चाहिँ रेखा छ होइन यो होरिजनसँग र यो चाहिँ हाम्रो यो आधार जुन छ आधार मानौँ होइन सो यो दुइटासँग चाहिँ समानान्तर हुँदाखेरि यो कोण र यो कोण जहिले पनि बराबर हुन्छ है सो हामीलाई थाहा छ सो अल्टरनेट एङ्गल भनेर हामीले बुझेको पनि छौँ होइन दुइटा प्यारलल लाइन बिचको चाहिँ यसरी एङ्गलहरू आयो भने त्यसलाई अल्टरनेट एङ्गल भनेर पनि हामीले भन्न सक्छौँ है त सो अब यस्तो केस आउँदाखेरि अब हामीले जहिले पनि के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि राइट एङ्गल ट्रायंगल जुन यहाँ 90 डिग्री बन्छ त्यसको अगाडिको चाहिँ जुन भुजा छ त्रिभुजको त्यसलाई हामी हाइपोटेनियस अथवा कर्ण भनेर भन्छौँ त्यस्तै कुनै एउटा एङ्गल यहाँ बनेको छ त्यो एङ्गलको अगाडिको चाहिँ जुन भुजा छ साइड छ त्यसलाई चाहिँ हामी जहिले पनि लम्ब अथवा पी भनेर चाहिँ जनाउँछौँ र बाँकी रहेको जुन चिज छ जुन साइड छ अथवा भुजा छ त्यसलाई चाहिँ हामी आधार भनेर चाहिँ बीले जनाउँछौँ है त सो अब यहीबाट चाहिँ साइन कस टेन कुनको रेसियो हामीलाई चाहिएको छ त्यही अनुसार हामीले प्रयोग गर्न सक्छौँ जति यदि हामीलाई चाहिँ पी र बीको मात्रै रेसियो आएको छ भने हामीले त्यसमा टेनको प्रयोग गर्न सक्छौँ होइन टेनको रेसियो प्रयोग गर्न सक्छौँ त्यसै गरी पी र एचको आएको छ भने हामीले साइनको रेसियो प्रयोग गर्न सक्छौँ त्यसै गरी बी र एचको आएको छ भने हामीले त्यसमा के को प्रयोग गर्छौँ भन्दाखेरि कसको रेसियो प्रयोग गर्छौँ है त यसरी चाहिँ विभिन्न रेसियोहरू चाहिँ प्रयोग गरेर हामीले चाहिँ सोल्युसनहरू गर्छौँ है त सो त्यही भएर एङ्गल अफ चाहिँ हामीलाई एलिभेसन
अथवा डिप्रेसन भन्यो भने एंगल अफ एलिभेसनको लागि यस्तो खालको फर्मेटमा हुन्छ एंगल अफ डिप्रेसनमा पनि यो एंगल चाहिँ हामीले सुरुमा लिन्छौँ तर यो एंगलसँग बराबर हुन्छ होइन सो अल्टरनेट एंगल भएको हुनाले सो यो हुँदाखेरि चाहिँ अब यही एंगलको आधारमा हामीले चाहिँ हामीलाई चाहिएको अब कुनै टावरको उचाइ होस् अथवा मान्छेको उचाइ होस् अथवा टावर र मान्छेको बिचको दूरी होस् यी सबै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त ल यसरी चाहिँ यी विभिन्न फर्मेटमा क्वेसन आउन सक्छ यही दुईवटा फर्मेटमा क्वेसन आउने हो यस्तै तरिकाको क्वेसन आउने हो कि त एङ्गल अफ एलिभेसन दिन्छ कि त एङ्गल अफ डिप्रेसन दिन्छ एउटा उन्नताङ्श कोण र अर्को चाहिँ अवनति कोण यही दुईवटाको आधारमा हामीलाई क्वेसनहरू सोध्ने गर्छ है त सो यसरी यी कुराहरूलाई चाहिँ हामीले जान्न पऱ्यो र साइन कस टेनको चाहिँ रेसियो राम्रोसँग लिन जाने भने हामीले चाहिँ उचाइ र दूरी सम्बन्धी सबै क्वेसनहरू गर्न सक्छौँ है त सो अब एउटा उचाइ छ एउटा उचाइ र यो कति दूरीमा छ होइन यहाँदेखि यहाँ कति दूरीमा छ अथवा यहाँदेखि यहाँसम्मको उचाइको छ र यहाँदेखि यहाँसम्मको उचाइको छ हो यही कुराहरूलाई नै गर्ने भएको हुनाले अब हामीले चाहिँ यसलाई उचाइ र दूरी अन्तर्गत लिने गर्छौँ है त सो यसरी चाहिँ यी विभिन्न चाहिँ कन्सेप्टहरू हामीले बुझिसकेपछि चाहिँ हामीले अब प्रब्लमहरू गर्न सक्छौँ सो हामी अब नेक्स्ट भिडियोमा चाहिँ यसका प्रब्लमहरू गर्नेछौँ त्यो प्रब्लमहरूलाई चाहिँ एकदम सहज तरिकाले र इक्जाममा आइसकेका पास्ट क्वेसनहरू मात्रै हामी सल्भ गर्छौँ एकदमै सजिलो खालको चाहिँ प्रब्लमहरू छ है त सो यति भन्दै चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन्छु र तपाईँहरूले चाहिँ यदि केही कन्फ्युजन पाउनुभयो यो भिडियो हेर्दाखेरि केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा छोड्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलको यो नम्बर 9849595895 चाहिँ हामीलाई वाट्सएप भाइबर अथवा टेलिग्राममा मेसेजहरू गर्न सक्नुहुन्छ है त अनि अर्को कुरा तपाईँहरूले चाहिँ यसलाई हेरिसकेपछि सक्दो सेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमा लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त सो यति भन्दै म बिदा हुन्छु र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद